अरे बाबामा सुतेर मैले के थाहा भन्छौ हेलो बाउले डिस्टर्ब हुन्छ बाबामा नभन्नु भन्ने कि किन भाइ बनाउने प्लान छ र हेलो ल अब नाच्ने तिमी नाच्ने ल यो उमेरमा आएर तपाईँको त छोराछोरी भएको छैन मेरो बाउरामा बुढेसकाल गएर के छोराछोरी पाउलान् होला हौ के थाहा बुढो ताकतिलो छैन होला के थाहा मान्छे बुढो भएन उमेर बुढो हुँदैन मन बुढो हुँदैन भन्छन् थ्याङ्क यू सो मच अरे के मन लिएर बच्चा पाउने टुर्बो थ्याङ्क यू टुर्बो लु अब तुर्बो